Go. हेलो एभ्रिवान, गुड इभिनिङ अल। सधैँ चाहिँ सन्डे 5 बजे आज पनि हामी सल्यानी लाइभमा उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीले चाहिँ नयाँ टपिकका साथ फेरि उपस्थित भएका छौँ र आजको हाम्रो टपिक रहेको छ कस्ट अफ कन्सिस्टेन्सी र यो टपिकको बारेमा चाहिँ कुराकानी गर्न हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ दीपक अर्याल। उहाँ चाहिँ लेक्चरर अफ भ्याली स्टेट कलेज र इन्टरप्रेनर हिमसेल्फ। आई वान्ट टु इन्ट्रोड्युस हिम. I have already introduced him. I want to welcome in our program. Hello, sir. Hello. Thank you so much for inviting me in the program. Okay. र म चाहिँ आजको यो सल्यानी लाइभको हजुरलाई थोरै इन्फर्मेसन दिन्छु र हामी छिटै नै प्रोग्राममा अगाडि बढ्छौँ होइन। यो हाम्रो सल्यानी लाइभ चाहिँ रेगुलर एभ्री सन्डे 5 PM आउने गर्दछ होइन र हामी विकली नै नयाँ टपिकका साथ उपस्थित हुनेछौँ। यदि तपाईँहरूलाई चाहिँ कुनै टपिकमा चाहिँ हामी सल्यानी लाइभमा आए हुन्थ्यो भने चाहिँ टपिक पनि कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ होइन। र यसै गरी आजको हाम्रो टपिक रिलेटेड सरलाई चाहिँ केही क्वेसन सोध्न सक्नुहुन्छ होइन। हजुरले कमेन्टमा गएर क्वेसन लेख्न सक्नुहुनेछ र हाम्रो यो सल्यानी लाइभको चाहिँ आजको एपिसोड चाहिँ हजुरहरूको फ्रेन्ड सर्कलमा कसैलाई युजफुल हुन्छ भने पनि हामी सेयर गर्न अनुरोध गर्दछौँ। यसै गरी हाम्रो सल्यानी लाइभको रेगुलर अपडेट पाउनको लागि हाम्रो फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ र हामीले योभन्दा अगाडि चाहिँ हामीले दीपक र मैले चाहिँ हाउ टु स्टार्ट एन अनलाइन स्टोर यो टपिकमा कुराकानी गरेका थियौँ र यो टपिक छुट्याउनु भएको छ भने पनि हाम्रो फेसबुक पेजमा, हाम्रो इन्स्टाग्राम पेजमा, यसै गरी हाम्रो गुगल पोडकास्टमा गएर पनि सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा पनि रहेको छ होइन। सबैको नाम चाहिँ सल्यानी लाइभ रहेको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब हामी ढिला नगरी नै हाम्रो लाइभ सेसन स्टार्ट गरिहाल्छौँ होइन। र आजको लाइभ सेसन एकदम इन्ट्रेस्टिङ हुने छ होइन। कृपया हाम्रो लाइभ सेसन चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। र एसओपी भनेको चाहिँ अब कस्ट अफ कन्सिस्टेन्सी होइन यो टपिक रहेको छ र एसओपीको बारेमा चाहिँ म हजुरलाई थोरै इन्ट्रोड्युस गराउँछु है त। अब कसैले पनि बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ होइन र स्टार्ट गरिसक्नु भएको छ भने त्यो बिजनेसलाई कसरी ग्रो गराउने होइन सबैको लागि एउटा च्यालेन्जिङ नै हुन्छ होइन। बिजनेसमा धेरै चाहिँ रिस्क पनि हुन्छ होइन र कति इररहरू आइरहेको हुन्छ कुनै पनि ट्याक्सहरू गर्दाखेरि। एउटा त्यो बिजनेसको रिस्कलाई चाहिँ मिटिगेट गरेर चाहिँ एउटा प्रोडक्टिभिटीलाई कसरी फोस्टर गर्ने होइन त्यो सबै कुराहरूको लागि चाहिँ हामीले एउटा इफेक्टिभ टुलको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। त्यही टुल रहेको छ एसओपी र म सरलाई चाहिँ क्वेसन गर्न चाहन्छु यो एसओपी भनेको चाहिँ खासमा के हो र यसले चाहिँ एसओपीले चाहिँ कस्ट अफ कन्सिस्टेन्सीलाई चाहिँ कसरी सेभ गरिरहेको हुन्छ सर, यसको बारेमा केही बताइदिनु। ओके, थ्याङ्क यू सो मच। धेरै कुरा त तपाईँले भनिसक्नु भएको छ होइन। अनि फर मी वेन आई अन्डरस्ट्यान्ड एसओपी होइन धेरै टाइपको एन्टरप्राइजहरू धेरै टाइपको बिजनेसहरू वेन एभर दे डु सर्टेन एक्टिभिटी बिजनेस एन्ड बिजनेस अनर आर अ डिफ्रेन्ट पार्ट होइन। तर वेन एभर द बिजनेस वुड डु एनिथिङ इन रिगार्ड्स टु इट्स डेली अपरेसन इन रिगार्ड्स टु सेल्स मार्केटिङ ह्युमन रिसोर्सको सर्टेन एक्टिभिटी। नाउ एसओपी भनेको के हो भने यो सबै कुराहरूमा जुन रेगुलरली भइराख्ने कामहरू हुन्छ नि त्यसलाई चाहिँ नि सबैभन्दा मोस्ट इफेक्टिभ वेमा चाहिँ नि कसरी गर्ने, कुन प्रोसेस थ्रु गर्ने, जसले गरे पनि हुसो एभर वुड बी इन्भल्भ बट हाउ वुड द वर्क वुड बी डन, एउटा प्रपर प्रोसिजियर्स अफ डुइङ सर्टेन टास्क, द्याट इज एसओपी। अब एसओपीलाई चाहिँ अर्को तरिकाले हेर्दा के पनि भन्न सकिन्छ भने एसओपी इज अ अफिसियल डकुमेन्ट that communicates with its stakeholders or especially employees how certain work is being done, what is the level of expectation the organization has in regards to the quality of work, in regards to the resources being used, in regards to the hierarchy involved within the operation होइन। अनि this is an expectation document of an organization where employees are involved into doing certain tasks. अब when it's documented by an organization, अब what it basically does is अब हामीले देख्छौँ नि धेरै अर्गनाइजेसनमा there are certain people who are the superstar of the organization, you know. They do wonderful. Now let's imagine a tool, how can we use that amazing intelligence of the person and keep it into the organization. How can we do it? We can
document, or we can really create out a way proper documentation of how he or she does the work. होइन, what are the process that they follow, because the output is not about what we do, it's more about what are the process that is involved in when we do certain things. So त्यो कुरालाई मेन्टेन गर्नको लागि चाहिँ SOP is that particular document. होइन, अब I'll come with the second part that you asked, like how is SOP helpful in regards to saving the cost of consistency, है? Okay, now when we talk about cost, we are talking about basically the cost that the organization will have because of the errors while doing certain things. Organizationमा स्टाफ्सहरू चेन्ज हुने बेलामा, रोटेसन हुने बेलामा, होइन, त्यो काम स्मुथली हुन नसक्ने काइन्ड अफ कस्टहरू, अब त्यो कामहरू राम्रोसँग नगरेको भएर अर्गनाइजेसनमा कुनै स्टाफको मिस्टेक्सहरू पनि भयो भने द लिगल कस्ट द्याट दे वुड पोसिबली गेट, द अर्गनाइजेसन क्यान पोसिबली रिसिभ. अनि काम गर्ने बेलामा नट ओन्ली अबाउट द कन्सिस्टेन्सी, द एफिसियन्सीको कस्टहरू, काम गर्ने बेलामा रिसोर्सहरू बिग्रिने कस्टहरू, होइन, टाइमको प्रपर एफिसियन्सीमा त्यो नहुने कुराहरू, यो सबै कुराहरूलाई एउटा स्मुथ एउटा फङ्सन रूपमा लिएर जानको लागि, होइन, कुनै पनि टाइममा स्टाफ आउने बेलामा एउटा प्रपर डकुमेन्टेसन जसले चाहिँ नि सेम ट्रेनिङ एभ्रिबडी वुड गो थ्रु. सो त्यो कस्ट जुन कुरा चाहिँ राम्रोसँग एफिसियन्टली काम नभएको हुनाले हुने कस्टहरू छ भने त्यस्तो काइन्ड अफ कस्टहरूलाई चाहिँ हामीले एसओपीबाट चाहिँ एक्सक्लुड गर्छौँ कि, because we create consistency into the organization. So the cost of consistency is like when the organization is not consistent, what kind of cost would they face? यो सबै कुराको सल्युसन भनेको इज एसओपी. त्यही त, अब कतिजनाले चाहिँ बिजनेसमा चाहिँ मैले सक्सेस गरिरहेको छु होइन, अनि एसओपी बनाएको छैन, म यसै सक्सेसफुल भइरहेको छु, देन वाइ डु आई वेस्ट टाइम क्रिएटिङ एसओपी भन्ने क्वेसन हुनसक्छ होइन. तपाईँ चाहिँ कुन मेजर पोइन्टले चाहिँ र एसओपी चाहिँ एउटा अर्गनाइजेसन अथवा एउटा बिजनेसलाई चाहिँ चाहिन्छ भन्ने कुन कुराले चाहिँ पोइन्ट आउट गर्नुहुन्छ? ओके, सबैभन्दा पहिला कुरा त होइन, entrepreneur and enterprise are two different entity. Okay, they are two different entity. Now, business can be money making for different reasons in terms of its marketing, location, good product positioning and all this thing. Because of various reasons, an organization can make money. I mean, like they can create revenue. But if somebody thinks like, okay, making money is a success, I think they're fooling themselves. I think they're really fooling themselves. A successful organization is an organization which is not a person oriented, it's a process oriented. It means they should see future like consider long term. Yeah, exactly. When we say a healthy person, he should be healthy in regards of whatever epidemic that happens, right? So when we talk about a healthy organization, no matter what happens in the future that's uncertain, the organization should be efficient and stable in regards to what they want to do. We see a lot of organization, but because of the bad financial structure, they go out of the market, But SOPs ले चाहिँ के गर्छ भन्दाखेरि no matter, even when you जब organization grow हुन्छ, SOP त झन् important हुन्छ के, हैन? When you have multiple outlets of your business or whenever you have different way, small organization को लागि चाहिँ यो SOP चाहिँ चाहिदैन भन्ने खोज्नु भएको. यस्तो if your goal is to tell yourself, satisfy yourself to a particular level, the entire decision is yours. But if you want this enterprise to grow, you need to make sure like the organization communicates with the right kind of standards that it wants to follow. Organization सानो भयो भने पनि म राम्रो काम गर्छु, राम्रो बेन्चमार्क गर्छु, भोलि बिहान ग्रोथ हुने बेला मलाई ह्यासल्स नहोस्, हैन? Even forget about सानो or ठुलो organization के. If you want to digitalize your organization, simple thing, if you want to involve ERP in your organization, SOP bhayena bhane you would really waste a lot of time just negotiating with the technician that you would be talking to. SOPs bhayo bhane you can exactly know what you want to build. सानो अर्गनाइजेसन कि ठुलो अर्गनाइजेसन भन्दा नि म मेरो अर्गनाइजेसन वेल अर्गनाइज चलाउन खोजिरहेको छु, प्रोसेसमा ओरिएन्टेड चलाउन खोज्दैछु, अथवा म सुपरस्टार. It's all how entrepreneur will perceive it. म त कन्भिन्स भयो है. आई होप हाम्रो सबै अडियन्सहरू पनि कन्भिन्स हुनुभयो होला होइन. एभ्री अर्गनाइजेसन सानो होस् या ठुलो होस् होइन, आफ्नो बिजनेसको चाहिँ हामीले लङ टर्म ग्रोथ हेर्नुपर्छ. त्यसको लागि चाहिँ होइन अहिलेको टर्ममा चाहिँ अहिलेको हामीले अब
बिजनेसलाई ग्रोथ गऱ्यौँ सक्सेस भयौँ भने पनि भोलि फ्युचरमा होइन यदि कुनै पनि प्रोसिड्युर छैन रुल्स एन्ड रेगुलेसन छैन भने चाहिँ लङ टर्म ग्रोथमा चाहिँ हामी सक्सेसफुल नहुन सक्छौँ होइन त्यही भएर एसओपी पनि हामीले बनाउनु एकदम इम्पोर्टेन्ट छ र सरले एसओपी त बनाउने भन्नुभयो होइन र कसरी बनाउने त एसओपी होइन हाउ क्यान अ बिजनेस क्रिएट एसओपी फर ओके एसओपी कसरी बनाउने भनेको एउटा एकदम क्लिन कुरा चाहिँ के हो भने एसओपी स्ट्यान्ड्स फर स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर होइन एउटा एसओपी बनाउने बेलामा देयर आर सर्टेन थिङ्स द्याट वी रियली निड टु थिङ्क अबाउट है त्यो पर्टिकुलर काम गर्ने बेलामा वाट आर द कस्ट इन्भल्भ इन्टु इट होइन वाट आर द क्यापेबिलिटिज इन्भल्भ इन्टु इट होइन वेदर आर नट वी फलो द लिगल स्ट्रक्चर्स देयर आर सर्टेन लिगल कमान्ड्स द्याट निड्स टु बी युज्ड especially in an organization that is public safety and national security. It's mandatory by the government with its regulatory bodies to make SOPs. Any organizations like industries in pharmaceutical, healthcare, insurance, banking, which is very sensitive for the public security in terms of their money, in terms of their health. Government mandatorily forces this organization, means there's a clear mention of they need to have SOPs in their organization. हामी हस्पिटलमा जाने बेलामा नर्सले चेक गर्ने बेलामा त्यो चेक गर्ने कुराहरू सोध्छन् नि होइन बिकज द्याट इज म्यान्डेटरी बाई द गभर्मेन्ट एज वेल के सो इफ यु वान्ट युर अर्गनाइजेसन टु बी सो अमेजिङ द्याट इट क्यान रियली कन्सर्न फर द पब्लिक इजन्ट एसओपी वुड बी एन अमेजिङ थिङ when you make an SOP means you are really building a fundamentals basics of your organization so strongly that भोलि ग्रो हुने बेलामा पनि कस्ट कम भएको छ प्रपर प्रोसेस छ कम कस्टमा अर्गनाइजेसनमा काम भइरहेको छ स्टाफ चेन्ज भएको छ नो प्रब्लम बट अर्गनाइजेसन टेल्स द न्यू इम्प्लोइ हाउ टु वर्क डन के सबैभन्दा राम्रो त म के भन्छु नि एसओपी इज द बेस्ट टुल्स फर द सुपेरियर कस्टमर सर्भिस इन द भेरी लो कस्ट या ओके द्याट मिन्स अब हाम्रो लिगल रिक्वायरमेन्टहरू मिट गर्नको लागि पनि एसओपी एकदम इम्पोर्टेन्ट छ होइन र म एउटा क्वेसन सोध्न चाहेँ होइन आइम सरी एसओपी इज नट कम्पलसरी बाई द गभर्मेन्ट टु द अल द अर्गनाइजेसन तर एउटा अर्गनाइजेसनको एसओपी छ भने त्यो एसओपीले चाहिँ नि वाट इट रियली टेल्स इज इट टक्स अबाउट द इन्टेन्सन अफ हाउ दे वान्ट टु पर्फर्म इन द बिजनेस इन्भाइरोमेन्ट सो भोलि बिहान कुनै पनि लिगल प्रब्लम्सहरू भयो भने दिस एसओपिज द्याट हेज बिन ट्रेन टु द स्टाफ त्यसको त्यो हाजिरी पनि लिएको छ भने भोलि चाहिँ इभन कसै इम्प्लोइले कुनै गल्ती गर्यो भने पनि दिस एसओपी क्यान वर्क एज अ लिगल डकुमेन्ट टु प्रोटेक्ट द अर्गनाइजेसन फर वाट दे हेभ ट्रेन टु दिस पिपल हामी सुन्छौँ नि कति हस्पिटल्सहरूमा कुनै मिस्टेक्स हुन्छ डक्टर्सहरूबाट मेडिकल नेग्लिजेन्सहरू हुन्छ भने द्याट इज बिकज अफ नट फलोइङ द प्रपर स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स सो द्याट इज कल्ड मेडिकल नेग्लिजेन्स एन्ड द्याट इज भेरी लिगल्ली टेकन भेरी स्ट्रिक्टली सो बट इफ दे हेभ एन एसओपिज बट त्यस्तो त्यो कन्डिसनमा के भयो भने द डक्टर मे बी चार्ज बट द हस्पिटल इज प्रोटेक्टेड एज एन अर्गनाइजेसन बिकज दे हेभ दिस स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर होइन ब्याङ्क्समा केही पनि भएको बेलामा स्ट्याम्प लागेको छ कि छैन यो सबै प्रोसिजर्स के यो मनी इज बिन सेफ तब दिने रिसिट्सहरू होइन द वे वी वर्क यो सबै कुराहरू चाहिँ नि एसओपिजले चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ एउटा अर्गनाइजेसनलाई फ्रम एनी काइन्ड अफ मिस्टेक्स द्याट कुड पोसिबली ह्यापन त्यही त सरले अब ब्याङ्कको इक्जाम्पल दिनुभयो हस्पिटलको इक्जाम्पल दिनुभयो होइन अरू कुन अर्गनाइजेसनले चाहिँ लाइक होइन ब्याङ्क हस्पिटल जस्तै अरू कुन अर्गनाइजेसनले चाहिँ एसओपी इम्प्लिमेन्ट गर्न गभर्मेन्टले म्यान्डेटरी गरेको चाहिँ इन्सुरेन्स कम्पनीजहरूलाई ब्याङ्किङको लागि होइन हेल्थ केयरको लागि फार्मास्युटिकल्सको लागि जो पब्लिकसँग डाइरेक्टली इन्भल्भ छ होइन विच इज इन्भल्भ अबाउट द पब्लिक हेल्थ एन्ड पब्लिक सेक्युरिटी बट अपार्ट फ्रम दिस एज आई टोल्ड यु अगेन एसओपी इज एन एसेट अफ द अर्गनाइजेसन यसले चाहिँ नि एउटा तिम्रो कुनै पनि बिजनेस छ र मल्टिपल आउटलेट्स छ भने टु मेक स्योर द्याट यु हेभ द सेम लेभल अफ सर्भिस एन्ड द प्रडक्ट द्याट यु डेलिभर फ्रम डिफ्रेन्ट आउटलेट्स एसओपी इज द मस्ट एसओपी इज द मस्ट होइन अब कन्सिस्टेन्सीको प्रब्लम भनेकै जब स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स हुँदैन त्यति बेला मात्र नै कन्सिस्टेन्सीको प्रब्लम हो देयर माइट बी अदर रिजन्स स्टाफ विथ द प्रपर एफिसियन्सी एन्ड अल दिस थिङ बट टु ट्रेन everything that the organization can do in an optimum way possible, SOPs are important. Yeah, okay. त्यही त अनि अब एउटा क्वेसन चाहिँ मेरो माइन्डमा के आइरहेको छ भन्दाखेरि एसओपी इम्प्लिमेन्ट गर्यो होइन हामीले अनि यसले चाहिँ हाम्रो बिजनेसको चाहिँ भ्यालुएबल टाइम होइन भ्यालुएबल मनी प्रफिट होइन
त्यसबाट चाहिँ हामीले कसरी बेनिफिट गर्न सकिन्छ एसओपीबाट चाहिँ Okay. Again, होइन म whenever I talk about business and when it's specifically related to cost, something I really like, होइन एसओपी बनाउने बेलामा टाइम लाग्छ, फर स्योर लाग्छ. अनि स्पेसली वाट आई रियली रिकमेन्ड इज स्मल अर्गनाइजेसन जब अरू कामहरू भइरहेको छैन भने द पर्सन अन्टरप्रिनर्स दे सुड रियली ब्रिङ अप विथ द गुड एसओपिज टु मेक स्योर लाइक द अपरेसन इज मोर एफिसियन्ट, कस्ट इफेक्टिभ, प्रफिटेबल, होइन. अनि किनभने मिस्टेक्स भइरहेको हुन्छ कि एउटा सानो अर्गनाइजेसनले स्पेसली वेन दे कम अप विथ एन आइडिया दे डु अ लट अफ मिस्टेक्स इन टर्म्स अफ देयर कस्टमर सर्भिस प्रोसेस टु द वर्क इज बिन डन. तर एसओपिज बनायो भने यो मिस्टेक्सहरू हुँदैन. So once the mistake is not been done, you save cost in related to the efficiency in terms of the training, in terms of the output. Input ठीक गर्यो भने output राम्रो हुने हो. SOPs is all about the guidelines of the input that is necessary for the best output that we want. होइन. अब एउटा SOPs बनाउँदा फेरि के हुन्छ, टाइम लाग्छ, तर this is not an cost, okay? This is not an expenditure, okay? This is a time investment that you have been doing, so you have a better returns in the future. So even at a marketing ko sales ko राम्रो SOPs भयो भने it will increase the revenue. Operations ko राम्रो SOPs भयो भने it will decrease the cost. So the better revenue minus less cost is equal to the bigger profit. होइन र? So it directly impacts to the profit of the organization. So a lot of people they don't know. They don't really use it. They think like तिमीले भने जस्तो मेरो सबै कुरा त राम्रो गरिरहेको छ नि, but trust me, you start doing SOPs, you will see the difference in the profit percentage that you have in your organization because of the cost of inconsistencies altogether. So SOPs is the revenue of consistency, I would rather say like that. त्यो एसओपी चाहिँ हामीले यसलाई चाहिँ बर्डन सोच्नु भएन कि यसले चाहिँ रेभिन्यू झनै अझै होइन प्रफिट झन् जेनेरेट गर्छ जे होस्. हामीले चाहिँ प्रत्येक गरिने कामलाई चाहिँ राम्रो तरिकाले कसरी काम त एसओपिस त बढ्दै जाला, सर्टन कामहरू ठिक होला नब्बे ठिक होला होइन, तर एसओपिसले एउटा राम्रो गाइडलाइन दिन्छ. अर्गनाइजेसनले उसको स्टाफहरूसँग यसरी काम गर्नुपर्छ है, दिस क्वालिटी इज एक्सपेक्टेड भनेर अर्गनाइजेसनले चाहिँ सबैलाई कम्युनिकेट गर्छ. काम हुने बेलामा इफ देयर आर मल्टिपल पिपल इन्भल्भ इन्टु द प्रोसेस डुइङ टास्क, यसले चाहिँ त्यो हायरार्कीलाई चाहिँ क्लियर आउट गर्छ. देयर इज नो कन्फ्युजन, देयर इज नो प्रब्लम विदिन द अपरेसन. एउटा राम्रो टिम गेम कसरी गर्न सकिन्छ भनेर एसओपीले चाहिँ प्रपर प्रोसेसमा बताएको हुन्छ क्या. जस्तो अब कोही नयाँ इम्प्लोइ आउनुभयो भने पनि उहाँहरूले चाहिँ एसओपीबाटै त्यो कम्पनीको चाहिँ ओभरअल स्टडी चाहिँ गर्न सक्नुहुन्छ होइन. जस्तो कुनै काम चाहिँ कसरी गर्न सकिन्छ होइन, पहिला कसरी गर्दै आएको थियो, कुनै ट्याक्स भयो भने चाहिँ कसलाई ह्यान्डल गर्ने हो होइन, त्यो सबै कुराहरू पनि हुन्छ एसओपीमा. त्यही भएर एउटा कम्पनीको लागि हाम्रो एउटा सफ्टवेयर कम्पनीको जस्तोलाई पनि एसओपी चाहिँ युजफुल हुन्छ. हामी चाहिँ त्यसरी हेरेका थियौँ होइन. अझै बढी इन्साइट भयो सरबाट चाहिँ. र यदि आजको लाइभ सेसन हाम्रो यो लाइभ सेसन रिलेटेड केही क्वेसन छ भने चाहिँ हामी कमेन्टमा सोध्न आग्रह गर्दछौँ. आइम लुकिङ इन्टु द कमेन्ट, केही कमेन्ट आएको छ कि होइन. यसलाई म भन्छु. अब हामी चाहिँ लाइभ सेसनको अन्तिमतिर नै आइसकेका छौँ होइन. र सरलाई केही कुरा थप्न मन छ यस आजको टपिक रिलेटेड? Okay, there is nothing much, but just to people who are into the business, there are a lot of cost. You know, I mean, there are a lot of time we fall into कसरी भन्ने, I'm just lacking of word के होइन. लट अफ टाइम हामीले काम हुने बेलामा त्यो हामीले नसोचेको खालका मिस्टेक्सहरू भइरहेको हुन्छ होइन. अनि लट अफ टाइम एउटा स्टाफ जान्छ, त्यहाँदेखि द एफिसियन्सी डिक्रिज डाउन इन द अर्गनाइजेसन. इभन वेन वी वर्क, यु नो, lot of time what we find is the employee when they come for the new time they are confused, they don't know a lot of things about that. हामीले पनि अब सफ्टवेयर रिलिज गर्दाखेरि चाहिँ अब हुन्छ नि सुरुमा चाहिँ हामीले टेस्ट गर्ने होइन पहिला सुरु, अनि त्यसपछि रिलिज नोट निकाल्ने, अनि कस्टमरलाई इन्फर्म गर्ने, त्यो सबै कुराहरू हुन्छ नि एउटा स्टेप बाई स्टेप प्रोसिडियर हुन्छ नि त. त्यहीबाट फलो गर्दै हामीले चाहिँ सबै प्रोडक्टहरू डेलिभर गरेर आएको हुन्छ. अब त्यो भयो भने चाहिँ कन्सिस्टेन्ट भयो नि त, एउटा
हो हो सधैँ जस्तै एउटै तपाईँले एउटा process सफ्टवेयर हुँदैन। डेभलप गर्दै हुनुहुन्छ भने सफ्टवेयर डेभलप गर्ने बेलामा चाहिँ फर्स्ट अफ अल मेबी द फर्स्ट थिङ इज यु गो टु द कस्टमर एन्ड टक अबाउट द रिक्वायरमेन्ट सेकेन्ड इज यु विल चेक अबाउट वाट इज द रिलेटिभिटी अफ वाट यु डु विथ द कस्टमरको निड उसलाई चाहिएको हो कि होइन होइन उनीहरूलाई कस्तो खालको सर्भिसहरूको रिक्वायरमेन्ट हुन्छ अनि मेबी थर्ड यु लुक इन्टु द कस्टिङ फोर्थ यु लुक इन्टु द कन्फर्मेसन अनि यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स भयो भने एउटा कस्टमर वुड हेभ अ बेटर एक्सपिरियन्स टु द अर्गनाइजेसन So again, SOPs it's one of the very cost efficient way for a customer service, a superior customer service at a very low cost. अब जस्तो कोही कस्टमरले चाहिँ केही क्वेरी छ उहाँको केही क्वेसन छ भने चाहिँ एउटा सर्टेन प्रोसिडियर हुन्छ कि फलोअप गर्नको लागि होइन एभ्री इम्प्लोइले चाहिँ कस्टमरलाई चाहिँ त्यही प्रोसिडियरबाट फलोअप गरेर हुन्छ त्यही भएर कस्टमरहरू पनि सेटिस्फाइड हुनुहुन्छ नि त होइन एउटा त्यही भएर यो पनि भयो I'm just adding one point. A lot of time, people who are really good into their business, हामीले कस्तो बिजनेस देख्छौँ भने, lot of people they are the whole body of the organization. Okay? It's a very person centric. एउटा पर्टिकुलर मान्छेको स्किल्समा इन्टेलिजेन्समा चाहिँ अर्गनाइजेसन चलिरहेको छ भने that's a very dangerous position. That's a very dangerous position because it's a person centric business. यो person centric बिजनेसलाई चाहिँ प्रोसेस सेन्ट्रिक बिजनेस बनाउनको लागि चाहिने त्यो नसा भनेको चाहिँ नि त्यसको त्यो भित्रको रगत भनेको चाहिँ नि कन्टेन्ट्स अफ एसओपीज र एसओपीज मात्रै हो. So once that's been done, भोलि बिहान त्यो the superstar of the organization, even if they would not be there, the organization would be process driven. So it's gonna work even if you would not be there. होइन पर्सनबाट प्रोसेसमा लिएर जाने एउटा टुल भनेको एकदम इनएक्सपेन्सिभ टुल होइन विच यु क्यान इन्भेस्ट एट द टाइम वेन यु आर नट वर्किङ द्याट इज एसओपी. त्यही नै हो मैले थ्याङ्क यू. ओके आजको लाइभ सेसन चाहिँ एकदमै फ्रुटफुल भयो होइन एकदम इन्फर्मेटिभ पनि भयो र आजको लाइभ सेसन यदि हजुरहरूलाई युजफुल लाग्छ कसै फ्रेन्ड सर्कलमा कसैलाई युजफुल हुन्छ भने सेयर गर्न सक्नुहुनेछ र हामी लाइभ सेसनको अन्तिममा नै आइसकेका छौँ र अर्को हप्ता फेरि यस्तै नयाँ टपिक लिएर हामी आउने नै छौँ र म आज हाम्रो गेस्ट दिपक सरलाई पनि एकदम हाम्रो प्रोग्राममा आइदिनु भयो शोभा बढाइदिनु भयो इन्फर्मेसन प्रोभाइड गर्नुभयो होइन एसओपीको बारेमा एकदम युजफुल कुराहरू बताइदिनु भयो होइन सबै अडियन्सलाई पनि हेल्पफुल भयो र एभ्री बिजनेस पर्सनलाई पनि किन एसओपी चाहिन्छ त भन्ने पनि उहाँहरूले एकदम राम्रो तरिकाबाट इन्साइटफुल नलेज दिइसक्नु भएको छ होइन आई एम भेरी थ्याङ्कफुल टु हिम. ओके यति भन्दै आजको लाइभ सेसनबाट छुट्टिन्छौँ. थ्याङ्क यू सर. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. नमस्ते. बाई. नमस्ते.